त्यहाँ नेपाली काङ्ग्रेसको नेत्री आर्जु राणाको नाम पोलिएको छ त्यहाँ मन्जु खाँडको नाम पोलिएको छ ती मानिसहरू सिधा सिधा संसदमा बोलिरहेका छन् ती माथि एक्सन किन लिएछ राई मामबहादुर तयार हुनु पर्यो केही मान्छेहरूलाई उन्मुक्ति दिने अनि केही मान्छेहरूलाई समातेर यिनी भ्रष्ट देखाउने

गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट कलेज धनगढी चार उत्तर बेहडी कैलाली नमस्कार दर्शकबिन कार्यक्रम चक्रीबी म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल आज हामी छलफल गर्दैछौँ नेकपा एमालेका युवा नेता नरबहादुर धामीसँग पछिल्लो समय नेकपा एमाले जुन ढङ्गले आवाज उठाइरहेको छ जुन यो भुटानी शरणार्थी प्रकरण होस् या संसदमा सरकारले ल्याएको जुन नीति र कार्यक्रमको का सवालमा एमाले कडा ढङ्गले उसले आवाजहरू उठाइरहेको छ यो सवालमा विशेष गरी नेकपा एमालेका सांसद या नेताहरू यो भुटानी शरणार्थी प्रकरणमा एमालेको नेता मुसिसके पछाडि एमाले, एमाले रक्षात्मक हुन पुग्यो भनेर पनि आलोचना भइरहेको छ र यहाँ ठूला नेताहरू मिलेर यो काण्डलाई पनि मिलोमतोमा सामसुम पार्ने प्रयत्न भइरहेको छ भनेर संसद संसदभित्रै पनि आवाजहरू उठिरहेका छन् अब यो विषयले कसरी तर्तिब लाग्छ भन्ने अलि शङ्कात्मक ढङ्ग पनि हेरिएको छ यता नीति र कार्यक्रमका सवालमा पनि एमाले भनेको छ यो कर्मकाण्डी भयो यसको कुनै औचित्य छैन पुनः लेखन गर्नुपर्छ भनेर एमाले त्यो किसिमको सन्देश दिइरहेको छ के अहिलेको यो नीति कार्यक्रममा कुनै खास अहिलेको यो परिस्थिति र माहौललाई बदल्न सक्ने या केही कुरै छैनन् या यसलाई पुनः पुनःलेखन गर्नुपर्ने नै अवस्थाको हो त यिनै विषय समग्र अहिलेको राजनीतिका बारेमा हामी मूलभूत ढङ्गबाट सपल गर्छौँ उहाँलाई कार्यक्रममा स्वागत जान्छु स्वाच कार्यक्रममा आराम आ, यो विषय चाहिँ मैले तपाईँसँग छलफल चाहिँ यो भुटानी शरणार्थी प्रकरणको बारेमा बाहिर अलिक चर्चा भएअनुसार चाहिँ सा पहिला अलिकति नेताहरूले भूमि बेचे नदीनाला बेचे अरू बिचमा धेरै कुराहरू बेचिए भन्ने कुराहरू बाहिर साह्रो चाहिँ हुने गर्थ्यो अहिले चाहिँ नेपाली नागरिकलाई अनागरिक भएर नागरिक बेचिदिने यहाँसम्मको हरक ग्रन्थाली नेताहरूले भनेर यो विषय बाहिर आइसके पछाडि ओ बेच्न बाँकी चाहिँ के छ यो देशमा यहाँ एउटा थ्रुहरू गरौँ धन्यवाद आ, खास गरेर रा, अहिलेसम्मको राजनीतिक परिवेश देशको स्थिति ठिक थी, ट्र्याकमा हिँडिदिएको भए यो सानो मुलुक सानो जनसङ्ख्या भएको कम जनसङ्ख्या भएको मुलुक यसको परिवर्तनका निम्ति धेरै समय दुनियाँले कुर्नु पर्थ्यो र जनताले कुर्नु पर्थ्यो भन्ने लाग्दैन <laughs> र नेतृत्व पङ्क्ति खास गरिकन चाहिँ भिजनेबल भएन देशको त्यो नेतृत्व गर्न सक्नु भएन ठिक किसिमले चाहिँ देशलाई ड्राइभ गर्न सक्नु भएन र जसको परिणति आज देशले भोगिरहेको छ र त्यसले गर्दाखेरि कहिले मुलुक निकै भ्रष्टाचारमा डुबेको स्थिति हिजो इतिहासका घटनाक्रमले त हामीले चाहिँ बेहोर्दै आएका छौँ कि देशको राष्ट्रिय स्वाधीनता कति कमजोर हुँदै गयो विदेशीहरू कति हाबी हुँदै गए देशको स्वाधीनतामाथि मलाई के विदेशी आधिपत्य कति मलाई बढ्दै गयो त्यो इतिहासका घटनाक्रमले धेरै कुराहरू अगाडि बढाइरहेको छ त्यसै गरी देशको उद्योग धन्दा कल कारखाना कुनै पनि केही के नभएको एउटा चाहिँ यस्तो यस्तो मुलुक बनाइदियो कि जहाँ मानिसहरू बस्न नसक्ने स्थितिमा हिजोको सरकार चलाउँदै आएकाहरूको यो अर्थनीतिले मुलुकलाई त्यो ठाउँमा पुर्याइदियो त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो पिरियडमा चलिआएको कुरा जो भुटानी शरणार्थीको सवाल छ भुटानी शरणार्थी सँगै नक्कली थप भुटानी शरणार्थी बनाएर उहाँहरूलाई पनि अमेरिका पठाउने उहाँहरूबाट ठुलो पैसा लिने यो खालको कुरा चाहिँ के अरे जो आयो यो अत्यन्तै मतलब के यो एकदम घृणायोग्य छ र यसले यसलाई चाहिँ कुनै पनि मुलुकको नागरिकले अथवा कुनै पनि मुलुकको नेताले सोच्न नसकिने कुरा हो जहाँ सिङ्गो नेतृत्व पङ्क्ति नै महत्त्वपूर्ण पदमा बसेका नेताहरू नै राज्यको महत्त्वपूर्ण ठाउँमा बसेका मन्त्री स्तरमा बसेका मान्छेहरू नै यो खालको कारोबारमा लाग्नु भनेको यो दुःखद हो र मुलुकका निम्ति एकदम चाहिँ यो लज्जास्पद कुरा हो यो विषयले चाहिँ अलि बढी चर्चा भएअनुसार के हुन्छ भने अब यो देशमा अब नेताले चाहे भने यदि नेताको हातमा साँच्चै mm. जनताले पूर्ण रूपमा चाहिँ अधिकार छोडिदिने हो जनता चाहिँ पुरै निधाएर बस्ने हो भने नेताले देशै बेच्न बसी पर्ने पर्नेछन् भन्ने किसिमको भाष्य सृजना हुँदैछ नि यसमा त अब साँच्चै भन्ने हो भने mm. अब नदीनाला बेचेको कुरा त धेरै चर्चामा भएको विषय हो अब भूमि बेचेको कुरा धेरै चर्चामा आएको विषय mm. हो मूर्तिदेखि लिएर हरेक कुराहरू बाहिर चर्चामा आउने गर्छन् अनि एउटा नागरिकलाई बेच्न तयार हुने पैसाको लागि पैसाको लोभमा नागरिक बेच्ने नेताहरूप्रति जनताले के विश्वास गर्ने अब त्यही भएर त अहिले जनताले चाहिँ विश्वास गर्न छोडेको अवस्था छ जनता एकदम सचेत भएको अवस्था छ र खास गरिकन जस्तो भनौँ न अब मुलुककै सन्दर्भ जसरी यो अब पहिलादेखि नै नेपालको इतिहासदेखि नै एउटा चल्दै आएको घुस दिने र घुस खाने दुई चाहिँ मतलब कि राज्यका शत्रु हुन् दुवैमाथि एक्सन हुनुपर्छ भन्ने खालको कुरा जो मुलुकको नागरिक एउटा व्यक्ति म यो मुलुकको नागरिक हो भन्ने कुरालाई समेत बिर्सेर आफ्नो नागरिकतालाई चाहिँ त्यागेर म भुटानी शरणार्थी भएर म विदेशमा जान्छु मलाई पठाइदिएँ भनेर पैसा दिने मान्छे पनि त्यो पनि दोषी हो mm -hmm. त्यसमाथि पनि राज्यले एक्सन लिनुपर्छ मुलुकको नागरिकको बेजिति नागरिकताको बेजति मुलुकको स्वाधीनताको बेजिति र यो मुलुकको स्वाभिमानको बेजिति गर्यो हाम्रा पुर्खाले बनाएको मुलुकको बेजिति गर्ने काममा तिनी मान्छेहरू पनि ती नागरिकहरूको त हेर्नुहोस् oh. आज देशमा चाहिँ रोजगारी छैन सबै कुराहरू चाहिँ यहाँ भविष्य छैन भनेर युवाहरू विदेशजना बाध्य भएका छन् यो बाध्य पार्ने काम पनि त राज्य सत्तामा रहेका जो छन् यी सबैले यो देशमा बस्ने माहौलै छैन भनेर युवाहरू प्रश्न सके पछाडि नै अब राजधानी बनाउनेको लाइन छ हेर्नु त्यो हिसाबले हेर्दाखेरि यो बस्नको लागि लायक देश नबनाउनेहरूलाई नै बुझिदिनु पर्ला नि होइन त्यो त स्वाभाविक ढङ्गले मैले भनिहालेँ नि हिजो चाहिँ लामो समयदेखि जुन बेला राणाकालदेखि चल्दै आएको जुट मिल कारखाना त्यो रहेन जहाँ हजारौँ मजदुरहरूले काम गर्ने गर्थे स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना भएका थिए त्यहाँ काम गरिरहेका थिए त्यसै गरिकन वीरगञ्ज चिनी उद्योग रहेन जनकपुर चुरोट कारखाना रहेन हरिसिद्धि टाइल कारखाना रहेन हाम्रो बाँसबारी छाला जुत्ता उद्योग रहेन र यो चाहिँ खास गरिकन देशलाई परनिर्भर बनाउने देशलाई स्वाधीन मुलुक हुनुबाट यसलाई चाहिँ परनिर्भर बनाउनका निम्ति जो पलानका साथमा लग्यो हिजोदेखि काम गरिएको थियो त्यसैको परिणाम आजको अहिलेको अवस्थामा यो देखा छ यो यो विषयमा अहिले परेको टोबाद राई माझी पत्रकार परिसक्नु भएको छ भने अहिले रामबहादुर थापा बादलका सवालमा पनि कतिपयले प्रश्न उठाइरहेका छन् <laughs> यो हिसाबले हेर्दाखेरि माओवादी नेतालाई प्रश्न त के भन्छन् भन्दाखेरि यस्तै पात्रले गर्दा माओवादी बिग्रियो गर्दा हाम्रो पार्टी छोडेर जवाब दिन थालेका छन् भनेको मतलब चाहिँ छवि होइन अहिले एमालेको सन्दर्भमा त के हो त भन्दा एमाले, एमाले भित्र त्यो प्रकारको छवि भएका मान्छे हिजो विगतमा पनि थिएन शासन सत्तामा जाँदाखेरि पनि त्यो खालको काम गरेका मान्छेहरू भेटाएका छैनन् र माओवादीबाट उहाँ आउनुभयो एमाले के अरे स्वागतै गरेको थियो राम्रै ढङ्गले उहाँलाई पदीय जिम्मेवारीमा पनि ठिक ढङ्गले राखेको थियो जब यो नक्कली भुटानी शरणार्थीका सन्दर्भमा उहाँ मुचिसके पछाडि ले तत्काल आफ्नो चाहिँ के अरे बैठक बसेर पार्टीबाट उहाँलाई चाहिँ निलम्बन गरिसकेको निष्कासन गरिसकेको छ र आजको मितिमा उहाँ एमाले हुनुहुन्न र उहाँमाथि छानबिन गरिनुपर्छ र निर्मतापूर्वक छानबिन गरिनुपर्छ यदि उहाँ दोषी करार भए दोषी प्रमाणित भएमा उहाँलाई चाहिँ के अरे जेल चलान गरिनुपर्छ हतगढी लागिनुपर्छ भन्ने कुराको सन्दर्भमा एमाले कुनै कसुर बाँकी राखेको छैन र त्यो बचाउका निम्ति एमाले कुनै भूमिका पनि खेलेको छैन त्यो त प्रष्टै छ नि अब यसमा चाहिँ उनीहरूले भने गरेको माओवादी बिग्रेको यस्तै नेताले गर्दा हो हो त्यस कारणले गर्दाखेरि माओवादीबाट उनीहरू बस्न ला बस्ने वाचन भएन किनकि हामी भ्रष्टलाई घुसखोरलाई तस्करलाई माओवादीमा बस्नु दिँदैनौँ त्यसले गर्दा एमाले चाहिँ छाताको काम गरिदियो त्यहाँ छिरे त्यो त्यो गलत त्यो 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 सरासर गलत कुरा हो किन हो त भन्दाखेरि जसरी माओवादीमा ठिक छ रामबहादुर थापा अनि टोपबहादुर राईमाझीहरू हामीसँग आउँदै गर्दा माओवादी अब सफा भएको माओवादीभित्र कुनै मतलब त्यो गलत मान्छेहरू छैन भ्रष्ट मान्छेहरू छैन क्यान्टोनमेन्टको भ्रष्टाचार कसले गराए रामबादले गरेको हो टोपबादले गरेको हो त्यसको दोषी को हो माओवादीभित्रका ठुला मान्छेहरू त्यहाँ छैनन् अहिले माओवादीको पङ्क्ति भ्रष्ट पङ्क्तिमध्ये एउटा पङ्क्ति हो र आज मलाई के यो चाहिँ भुटानी शरणार्थी चाहिँ एउटा टेलर हो एउटा सामान्य एउटा चाहिँ घटना हो तर ललिता निवासको जग्गाको काण्डको त्यो फाइल किन खोल्दैन अहिले अनि चाहिँ क्यान्टोनमेन्टको घोटालाको चाहिँ त्यो त्यो भ्रष्टाचार गरेको त्यो पैसाको फाइल आज त्यो फाइल किन खोलिँदैन माओवादी माओवादीकरण गर्ने हो माओवादी गर्दैन माओवादी देशको पक्षमा बोल्छ जनताको हितका पक्षमा बोल्छ भनेर भने क्यान्टोन्मेन्टको त्यो फाइल खोल्नु पर्यो र त्यहाँ जो दोषी ठरिन्छ त्यसमाथि एक्सन लिनु सब मात्रै माओवादी खोल्नु पर्यो खोल्नु पर्यो

यसलाई अगाडि बढाउने हो भने सबैभन्दा बढी एमालेका चाहिँ नेताहरू पर्छन् भन्छ नि त होइन यसमा कसले रोकेको छ उहाँलाई बढाउनका निम्ति एमालेको नेताले राम्रा काम के अरे गर्नु हुँदैन भ्रष्टाचार गर्नुपर्छ भ्रष्टाचार गरिसकेपछि उहाँहरूलाई जोगाउनुपर्छ र जोगाउनका निम्ति यो सरकारले ती फाइलहरू खोल्नुहुन्न भनेर कसले भनेको छ एमाले माग गरेछ एमाले नखोल भनेको छ प्रत्येक दिन संसदबाट एमाले कुरा राखेको छ एमालेको नेता एमालेका अध्यक्षले प्रश्न ढङ्गले भनेको छ कि यो ललिता निवासको फाइल खोल्नुहोस् वाइट बडीको फाइल खोल्नुहोस् र अन्य भ्रष्टाचारसँग जोडिएका चाहिँ विभिन्न फाइलहरू जो छन् ती सबै खोल्नुहोस् र त्यहाँ दे दोषी देखिएका मानिसहरूलाई चाहिँ के अरे कारवाहीको कटघामा उभ्याउनुहोस्

चाहिँ के हो त भन्दाखेरि उहाँमाथि उनको नाम आइसकेपछि तपाईँको नाम आयो तपाईँ चाँडोभन्दा चाँडो चाहिँ यो छानबिनमा सजिलो गर्नका निम्ति तपाईँ पुलिसको चाहिँ के अरे उसमा जानुहोस् सम्पर्कमा जानुहोस् भनेर पार पार्टीले पहिले निर्देशन दिइसकेको दिइसकेपछि uh -huh. त्यही बेलामा म जाँदैछु भनेर पार्टीलाई उहाँले पनि चाहिँ के अरे जानकारी दिनुभएको थियो तर बिचमा उहाँ किन जानुभयो किन लुक्नुभयो किन त्यो उनको आफ्नो व्यक्तिगत कुरा हो उहाँको कुरा हो त्यो त्यो पार्टी त्यसबारेमा पार्टी अनभिज्ञ छ पार्टी त जान्दैन पार्टी यति जाँदछ कि उनले चाहिँ जब चाहिँ म चाहिँ पुलिसको हवाला आफै हुन्छु भनेर भनिसके पछाडि पुलिसको सम्पर्कमा नगएपछि तिनी दोषी रहेछन् भनेर पार्टीले त कारवाही गरेको छ नि पार्टीले त तत्काल निलम्बन गरे तर काङ्ग्रेसले अहिलेसम्म बालकृष्ण खाँडलाई अहिलेसम्म कारवाही गरेको छैन अहिले यसो हेर्दाखेरि रहेका भन्नुहोस् न सचिव अब बहादुर राय माझी अब थापा बादल त्यो पोस्टमा हुनुहुन्छ होइन उपाध्यक्ष हुनुहुन्छ त्यो त्यो तहमा रहेका नेताहरूको यस्तो गम्भीर मामिलामा चाहिँ मिलोबतो भएको विषय बाहिर आइसके पछाडि एमाले भन्नुहोस् या कङ्ग्रेसभित्र पनि त्यही किसिमको अवस्था देखियो यत्रो हाई पोस्टमा बसेको मान्छेहरूले मानस तस्कर जस्तो अपराधी क्रियाकलापमा संलग्न रहेको विषय बाहिर आइसके पछाडि उनीहरूले पार्टीभित्र कसरी चाहिँ काम गरिरहेका छन् कार्यकर्तालाई कस्तो किसिमको शिक्षा दिइरहेका छन् यसले त छर छरपष्ट भएन र तपाईँहरू बाटो जाँदै हुन्छ भन्ने कुरा अहिले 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 अग हामी प्रष्ट ढङ्गले कुरा गरिरहेछौँ एमालेमा हामी चाहिँ के अरे भ्रष्टहरू कोही छन् भने तिनीमाथि एक्सन लिनुपर्छ त्यो पार्टीको हाम्रो भर्खरै सम्पन्न भएको केन्द्रीय कमिटीको मिटिङबाट पनि हामीले त्यो कुरालाई गरेका अगाडि बढाएका छौँ र एमाले भित्र कुनै पनि प्रकारको भ्रष्टाचारी लुकेर बस्न पाउँछ अनि भ्रष्टाचार गर्ने एमाले भित्र बसेर चाहिँ खोल ओढेर एमालेको छत्र छायामा भ्रष्टाचारको चाहिँ के अरे मुद्दामा सफा पाउनका निम्ति एमालेको छत्र छायामा बसेर चाहिँ त्यो उसलाई चाहिँ कुनै सफाई मिल्ने स्थिति छैन एमाले त अझै पनि एमाले भित्र यदि त्यस्ता भ्रष्टाचार भने खोज्नु पऱ्यो अरू पार्टीका मान्छेलाई लुकाउने नाममा तपाईँहरूका पनि छन् नि भ्रष्ट भनेर एमालेतिर चाहिँ तेर्स्याइदिने अनि आफ्नो भ्रष्टाचारबाट रोगिनका निम्ति गरेका प्रपञ्चलाई एमाले स्वीकार गर्दैन तर अझै अगाडि के भयो भन्दाखेरि सत्तरी करोडको आरोप लाग्यो गोकुल बासकोटामाथि उहाँले चाहिँ त्यसका सवालमा नेतृत्वबाटै सफाइ पाउनुभयो भनेर बाहिर चर्चा भयो अर्को सवालको विषय के रह्यो भन्दाखेरि जुन स्वास्थ्य सामग्रीमाथि घोटाला गरियो भनेर त्यति बेला चाहिँ स्वास्थ्य मन्त्रीलाई एमालेकै हुनुहुन्थ्यो भानुभक्त ढकाल त्यस सवालमा भने नेतृत्वले ने सफाइ दियो भन्ने कुरा बाहिर आयो अरू बाहिर माओवादी नेतृत्वमा के चाहिँ आत्मविश्वास बढ्यो भने एमालेमै बसे पछाडि एमाले चाहिँ यसरी समर्थन गरिरहेछ भन्ने आत्मविश्वास भएपछि उनीहरू त्यहाँ गए भन्छन् यसमा कति सत्यता हुन्छ त्यस्तो त्यसो होइन त्यो त भ्रष्टाचारको सन्दर्भमा त अहिले पनि फाइदा जीवित छ नि अनि स्वास्थ्य सामग्रीका सन्दर्भमा भ्रष्टाचार भएको हो भने आज एमाले सरकार एमालेको छैन सरकार चाहिँ के अरे गठबन्धनकै छ उहाँहरूले चाहिँ के अरे प्रष्ट ढङ्गले त्यो फाइल खोलेर यदि त्यहाँ दोषी ठहरियो कारवाही गर्ने हिम्मत राख्नु पर्यो कसले रोक्या छ र भने त्यो त रोक्या त कसैले छैन अनि सत्र करोडको कुराको सन्दर्भमा अनि चाहिँ सत्र करोड गोकुल बासकोटाले भ्रष्टाचार गऱ्यो भनिराख्ने अनि त्यो तथ्य प्रमाण छ पुष्टि हुन्छ भने कारवाही किन नगरे हामी कसले रोक्या कारमै गरेर देखाउनु पऱ्यो नि त्यतिकै मतलब मिथ्या आरोप लगाउने मान्छेलाई बदनाम गराउने चरित्र हत्या गर्ने अनेक यो प्रकारका कुराहरू चाहिँ गरेर हुँदैन यदि दोषी करार छ प्रमाणित हुन्छ भ्रष्टाचार भने किन कठघरामा नउभ्याएको किन हत्कडी नलाएको किन खुले आम मलाई संसदमा बोल्न दिएको भने तपाईँहरूले तपाईँहरू कहिले काहीँ भन्दाखेरि चाहिँ फेरि एमालेप्रति अलिकति टार्गेट गरेर या एमालेलाई मिसन चाहिँ एमालेपट्टि फर्काएर या चाहिँ एमाले सिद्ध्याउनको लागि यस्ता किसिमका पर्वकाण्डहरू चाहिँ अहिले बाहिर ल्याइयो भने तपाईँहरूको कतिपय आरोप लगाउनु भयो अहिले माओवादी छोडेर एमालेमै रहेका या एमालेमै जानुभएका नेताहरू अब रामबहादुर बादलका सवालमा पनि प्रश्न उठे टोबहादुर रायमाझी पनि अहिले पक्राउ पर्नु भएको छ भनेपछि उहाँका छोराहरूमाथि नै गम्भीर आरोप छ यो के भन्ने माओवादी का जुन जुन नेताहरू आउनुभयो उहाँहरूमाथि नै गम्भीर आरोप लाग्यो उहाँहरूले खोज्दै आउनु भएको भन्ने कि माओवादीले पन्सायो भन्ने कि यसलाई कसरी लिने त भन्नुहोस् त माओवादीबाट छोडेका नेताहरू जहाँले उहाँहरूमाथि ने गम्भीर आरोप बारेमा त धेरै कुराहरू चाहिँ के अरे दुईटै दुईटै कुरा हेर्न सकिन्छ माओवादीले पनि त्यो चाहिँ के अरे खास गरिकन पूर्वाग्रह साँधेको कुरा पनि हाम्रो पार्टी छोडे पहिलो नम्बरमा यिनीमाथि एक्सन लिनु पर्यो भनेर पूर्वाग्रह साँधेको पनि हुनसक्छ है एउटा कुरा त्योभन्दा भ्रष्टाचार अरू पनि छन् माओवादीभित्र पनि भ्रष्टाच छन् हजुर काङ्ग्रेसभित्र छन् एउटा केसको कुरा मात्रै होइन नक्कली भुटानी शरणार्थी मात्र भ्रष्टाचार होइन नि त त्यसमा मात्रै भ्रष्टाचार गरिएको कुरा होइन त अन्य त्योभन्दा ठुल्ठुला जघन्य अपराध छ जो जो राष्ट्रिय हित पनि आँचाउने प्रकारका भ्रष्टाचार गरेका छन् त्यो भ्रष्टाचारका फाइलहरू खोल्ने कि नखोल्ने त्यो खोल्दाखेरि एमालेको मान्छे मात्रै पर्नेवाला छैन नि त त्यसमा त माओवादीको पर्नेवाला छ काङ्ग्रेसकै पर्नेवाला छ ठुल्ठुलो अरू मान्छे पनि पर्नेवाला छ नि त भनेपछि ती फाइल खोल्ने हिम्मत किन गरिँदैन किन भ्रष्टाचारको पक्ष पर्न एउटा कुरा देखाएर हामीले गरे हो नि भनेर त्यसको त्यसको मतलब कि एउटा पृष्ठभूमिमा अरू भ्रष्टाचारलाई ओझेलमा पार्ने कुरा गर्नु हुँदैन भनेपछि यो सवालले गर्दाखेरि अहिले चाहिँ माओवादी नेतृत्वको सरकारलाई अलिअपो पार्ने काम चाहिँ कङ्ग्रेस र एमालेहरूले गर्दैछन् ताकि उनीहरू दुईवटा पार्टी मिलेर सरकार बनाउने पनि एक किसिमको सफल चलिरहेको छ भन्ने बाहिर चर्चा गर्छन् ए यो प्रकरणले एमाले कति तर्साएको छ त्यस्तो हामीलाई एमाले तर्साएको भन्ने खालको कुरा छैन एमाले अहिले तत्काल सत्तामा जानका लागि खुट्टा उचालेर उभिएको पनि छैन र राम्रा कामको एमाले समर्थन गर्छ भ्रष्टाचार विरोधी अभियान यदि राज्यले साँचो अर्थमा हो पूर्वाग्रहका आधारमा होइन राजनीतिक पूर्वाग्रह साध्नका निम्ति गरिएको होइन भनेर भने भ्रष्टाचारका जम्मै फाइल खोल्नु पर्यो अब भ्रष्टहरू पानी मुनि भए पनि खोजेर कार्मेको कडकरामा उभ्याउनु पर्यो त्यो जहाँसुकै होस् त्यो त्यो चाहिँ जुनसुकै पार्टीभित्र बसिरहेको होस् त्यसलाई खोजी खोजी त्यसलाई चाहिँ अब दण्डित गर्न पऱ्यो र कार्वाहीको कर्खामा उभिनु पऱ्यो यो काम चाहिँ गरेर जबसम्म हुँदैन तबसम्म एउटा खालि एउटा सामान्य एउटा चाहिँ देखाउने भ्रष्टाचार यो नक्कली भुटानी शरणार्थीको मात्रै भ्रष्टाचार होइन भ्रष्टाचार त अन्य पनि भइरहेछन् जस्तो अहिले मानव बेचबिखन त अहिले त तमाम मेन पावर कम्पनीहरू छन् मेन पावर कम्पनीहरूले विभिन्न युरोपियन कन्ट्रीदेखि लिएर विभिन्न ठाउँमा पुगाइदिने नाममा त्यहाँ चाहिँ काममा लगाइदिने नाममा दस लाख दस हजार रुपियाँ लिनु भनेर रा, राज्यले चाहिँ एउटा चाहिँ तोकेको छ चा, त्योहरू तोकेको राज्यले तोकेको उनीहरूलाई प्रति व्यक्ति दस हजार रुपियाँ लिएर मजदुरहरूलाई पठाउने कुराको निम्ति त्यो व्यवस्था गरेको छ राज्यले कानुनी व्यवस्था त्यो छ तर अहिले पाँच लाख छ लाख आठ लाख दस लाख लिएर विभिन्न मुलुकहरूमा धेरै छन् त्यो बेचबिखन हो कि होइन भ्रष्टाचारका यी तमाम काण्डहरू छन् ती सबैको सम्पत्तिको शुद्धिकरण हुनुपर्छ कि पर्दैन त्यो सम्पत्तिकरणतिर त्यो सम्पत्ति शुद्धिकरणका निम्ति हेरिनुपर्छ कि पर्दैन <laughs> रातो रात मान्छे चे चाहिँ काठमाडौँमा ठुल्ठुला बिल्डिङ बनाइरहेछ कहाँबाट आयो त्यो सम्पत्ति त्यसका बारेमा समेत छानबिन हुनुपर्छ आजसम्म यो मुलुक भ्रष्टहरूको आँखा बनेको छ यो काठमाडौँको खाल्डो सबै भ्रष्टहरूले चाहिँ के अरे भरिएको छ <laughs> त्यस कारणले चाहिँ अब सबै भ्रष्टहरू मिलेर फेरि चाहिँ भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ कमजोर पार्ने प्रयत्न भयो भने त्यो बेग्लै कुरा हो होइन भनेदेखि अब कुनै पनि भ्रष्टाचारीलाई राख्न हुन्न यो मुलुक भनेको सानो मुलुक हो यसलाई चाहिँ समृद्धिको दिशामा लैजानको निम्ति धेरै समय लाग्छ भन्ने लाग्दैन किनभने जम्मा दस वर्ष मात्रै यो मुलुकमा राम्रो ढङ्गले राज्य व्यवस्थाले काम गरिदियो भने यो धरतीमा गर्नुपर्ने सारा कामहरू भौतिक पूर्वाधारका कामहरू सबै सम्पन्न भइसकेको हुन्छ त्यसपछि भनेको त हामीले मानव जी मानवको जिन्दी जिन्दगीलाई मान्छेको जीवनमा चाहिने कुराहरूको निम्ति मात्रै बाँकी राज्यको चाहिँ बजेटको मतलब के उपयोग गर्ने कुरातिर देश जान सक्छ भनेपछि यो अर्थमा चाहिँ के अरे हामीले भ्रष्टाचारलाई रोक्ने इमान्दारितापूर्वक मुलुकलाई चाहिँ के अरे अगाडि बढाउने हो भनेदेखि देशको समृद्धिको यात्रा अगाडि बढ्छ यही भ्रष्टाचारलाई टेवा दिने हो अरू भ्रष्टाचार भएका थप भ्रष्टाचारलाई चाहिँ के अरे संरक्षण गर्ने हो धेरै मानिसहरूलाई बचाउने प्रयत्नमा जाने हो भनेर भने यो खालि मतलब के नाटक मात्रै हो यो नाटक अहिलेको यो जसरी माओवादी नेतृत्वको सरकारले यी विषय एकपछि अर्को गर्दै ल्याएको छ जुन अहिले पनि हाई प्रोफाइलका व्यक्तिहरूलाई समात्ने कुरा पनि धेरैले तारिफ गरेका छन् तपाईँलाई लाग्छ यो चाहिँ साँच्चै माओवादीले आँट्यो अब चाहिँ अब चाहिँ भ्रष्टाचारी अन्त्य सुशासन कायम गर्नको लागि माओवादी आँट देखाए देखाएकै भन्ने हो कि तपाईँले भने जस्तो यो नाटकै गरे हो र त्यो एकदम हामी हाम्रो भनाइ यही हो कि आँट गरेको भने हाम्रो निम्ति हामी हाम्रा तर्फबाट स्वागत छ आम पब्लिकका तर्फबाट स्वागत छ र यो समृद्ध मुलुकको समृद्धि अनि मुलुकको स्वाधीनता र विकास चाहने चाहिँ गरे सबै जनताका तर्फबाट त्यो कुरालाई स्वागत गर्न सकिन्छ यदि साँचो अर्थमा यो कुरा गरिएको हो भने होइन विदेशी पर्वको इसारामा कुनै विदेशी शक्ति केन्द्रले चाहिँ यो यो काम गर्नु भनेर निर्देशन दिएका भरमा खालि यो काम मात्रै गरेको हो भनेर भने यो यो कुराको कुनै अर्थ लाग्दैन यो खालि नाटक मात्रै हुने हो तपाईँहरूलाई चाहिँ तपाईँहरूले भन्ने गरेको दोषीलाई उम्काउने निर्दोषलाई फसाउने काम भइरहेको छ या त्यसको लागि कुनै षड्यन्त्रको ताना बना बुनि छ भनेर तपाईँका नेताहरू भन्दै गर्नुहुन्छ यो चाहिँ के तपाईँहरूले देखेको चाहिँ यो तपाईँहरूको चाहिँ चस्माले त्यस्तो देख्छ आज त्यस्तो होइन अहिलेको सन्दर्भमा कुरा के हो त भन्दाखेरि निर्दोषलाई फ नफसुन् हाम्रो पार्टीको भनाइ त्यही हो निर्दोष नफसुन् तर दोषी नउम्किउन् तर निर्दोषलाई फसाउने र दोषीलाई उम्काउने प्रयत्न चाहिँ भयो भने त्यो हाम्रो पार्टीका तर्फबाट त्यो सही हुँदैन त्यो चाहिँ तपाईँहरूले भनेको मात्रै हो कि निर्दोष हाम्रा पार्टीका नेताहरू निर्दोष छन् भनेर भन्न खोजेको खोजिरहेको छ यसको मतलब यसो त्यहाँ चाहिँ गरे विभिन्न उसमा चाहिँ गरे यो चाहिँ बयानका क्रममा बयान फेर्ने त्यो बयान, बयान लिँदै गर्दाखेरि जो जो दोषी करार भएका मान्छेहरू थिए नक्कली भुटानी शरणार्थीका सन्दर्भमा mm -hmm. ती दोषी करार भएका मान्छेले ज जसको नाम पोलेका छन् mm -hmm. ती सबै मानिसहरूलाई किन समातिएन भने त्यहाँ नेपाली काङ्ग्रेसको नेत्री आर्जु राणाको नाम पोलिएको छ त्यहाँ मन्जु खानको नाम पोलिएको छ ती मानिसहरू सिधा सिधा संसदमा बोलिरहेका छन् ती मान्छेमाथि एक्सन किन त्यहाँ त लिएर त्यसमै तयार हुनुपर्छ सबै त्यो त्यो सबैका निम्ति तयार हुनु पर्यो केही मान्छेहरूलाई उन्मुक्ति दिने अनि केही मान्छेहरूलाई समातेर यिनी भ्रष्ट भनेर देखाउने अनि भ्रष्टाचारमा चाहिँ जो जोको नाम पोलिएका छन् ती मान्छेलाई छानबिन त गर्न पर्यो नि त छानबिन उनीमाथि किन भएन भने होइन उहाँहरूलाई सोध्यो भने प्रहरी निष्पक्ष छ हामीले स्वतन्त्र ढङ्गले प्रहरीलाई छानबिन अगाडि बढाउनुको लागि हामीले त्यसरी चाहिँ निष्पक्ष कुनै दबा प्रभाव छैन प्रहरीलाई लाग्छ अनुसन्धान कसलाई गर्दाखेरि चाहिँ अझ गम्भीर ढङ्गले आउँछ भन्ने सवाल प्रहरी स्वतन्त्र छ कुनै दबाब दिनु पर्दैन उहाँहरू त्यसरी भन्नुहुन्छ त फेरि त्यो दबाब नदिएको भए उनीहरू माथि चाहिँ के अरे छानबिन किन भएन भने उनीहरू त हिँडिरहेछन् यहीँ थिए अस्तिसम्म यहीँ थिए तथ्य र प्रमाण पुगेन होला तथ्य प्रमाण अरूका सन्दर्भमा पुगेका तथ्य प्रमाण त्यही पोलेकै भरमा त उनीहरूलाई चाहिँ समातिएको छ उनीहरूको नाम पनि लिइसके पछाडि प्रमाण समाथिको छ उनीहरूले जो पैसा बुझाउने कुरा छ त्यो हारजु राणा कहाँ पनि पैसा बुझाएका छ मन्जु खाँडले यति लगिएको छ त प्रश्नै प्रमाण छोराको कसम प्रमाण होइन प्रमाण त चाहिँ भ्रष्टाचारमा संलग्न छ कि छैन भन्ने कुराको तथ्यहरूलाई हेर्न पर्छ छोराले छोराको प्रमाण के कसम खायो देवी देवताको कसम खायो भनेर चाहिँ यो भ्रष्टाचारबाट मुक्त कोही पनि हुन पाक्दैन जस्तो उता चाहिँ के अरे भ्रष्टाचारमा नेपालमा धेरै भ्रष्टाचार भयो भनेर कुनै समय नेपालको मन्त्री भएका हरि पाण्डे पोखराका उनले चाहिँ नि मलाई मैले भ्रष्टाचार गरेको छु यो सरकार मलाई यो देशको सरकारले गभर्मेन्टले मलाई कारवाही किन गर्दैन म कारवाही गरिनुपर्ने मान्छे हो यो सरकारले मलाई कारवाही नगरेको हुनाले म आफै सो कारवाहीमा जान्छु भनेर उहाँ चाहिँ कति दुई तिन महिना आफै म आफै जेलमा बसेँ र यो पापबाट यो प्रायचित्व हुन्छु म

त्यसबाट यस्ता मान्छेलाई धेरै विश्वास गर्न जरुरी छ माओवादीहरूले भने जस्तो अहिले यति बेला हेर्ने हो भने कङ्ग्रेसका नेताहरू मुछिएका छन् कि कङ्ग्रेसका नेताहरू अहिले समातिएका छन् त्यहाँनिर आरोप भाग्ने गरेको छ एमालेका नेता मुछिएका छन् समातिएको छ भनेपछि माओवादीका नेताहरूमाथि त यो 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 अहिलेको यो, यो काण्डमा मुछिएका छैनन् माओवादी साथ चाहिँ उनीहरूले भने जस्तो ए... अलि मान्दा छन् क्यारे होइन त्यस्तो कुरा होइन माओवादी यो चाहिँ जो एमालेबाट मुछिएका मानिसहरू छन् तिनको पृष्ठभूमि के हो त्यो एमाले भएर चाहिँ सरकार चलाइरहेको बेलामा उनीहरू चाहिँ के अरे यो काण्डमा मुछिएका हुन् कि माओवादी नै भइरहेको बेलामा मुछिएका हुन् खोजबिने विषय त त्यहाँ छैन त थप त्योसँग अझ अझ मैले भने क्यान्ट्रोलमेन्ट जुनसुकै पार्टीबाट आएर एमालेमा आइसके पछाडि एमाले तिनको जिम्मा लिएको छ र एमाले त्यही अनुसार उनलाई जो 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 पार्टीको जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारीबाट भ्रष्टाचारको अभियोग लागिसकेपछि उहाँलाई मुक्त गरेको छ पार्टीबाट कारवाही गरेर निकालिदिएको छ होइन भनेपछि उहाँलाई स्वतन्त्र ढङ्गले पार्टी राज्यले छानबिन गरोस् भनेर त्यो छानबिन गर्नका निम्ति पार्टीको पदबाट समेत उहाँलाई मुक्त गरेर चाहिँ के छोड दिएको छ भ्रष्टाचारलाई बचाइदिनु पऱ्यो टोबा राई मान्छेलाई बचाइदिनु पर्यो अन्य नाम पोलिएका मान्छेलाई बचाइदिनु पर्यो भनेर हामीले जुलुस निकालेछौँ संसद अवरुद्ध गरेका छौँ कि कहीँ डेलिगेसन गएका छौँ कि प्रधानमन्त्रीलाई निवेदन लेखेर यिनीहरूलाई बचाइदिए भनेका छौँ र हामीले होइन भ्रष्टाचारको पार्टीका अध्यक्ष माओवादी अध्यक्ष शेरबाल देउबा बिचको यो भेटवार्ताले चाहिँ तपाईँहरू मिलेर यसलाई बिस्तारै सिप कसरी गर्ने होला मलाई खाने बाघले तलाई पनि खान्छ भोलि भनेर एकअर्कालाई तर्साएर भए पनि यो काण्डलाई झिस गराउने परित्र भइरहेको छ भनेर समाचार बाहिर आयो नि बिचमा त्यो त होइन त्यस त्यसबिचमा त यो चाहिँ संसद चलाउनका निम्ति जस्तो यो चाहिँ के अरे संवैधानिक चाहिँ के अरे परिषदको चाहिँ के अरे कानुन जो छ नियमावली जो छ त्यो नियमावलीलाई संशोधन गर्ने कुराको सन्दर्भसँग जोडिएका विषयवस्तु र संसदलाई चलाउने कुरा सन्दर्भमा त्यो छलफलका निम्ति प्रधानमन्त्रीले बोलाएपछि हाम्रो पार्टी प्रमुख प्रतिपक्षी दलको हैसियतले हाम्रो पार्टीको अध्यक्ष जानुभयो त्यसमा कुनै षड्यन्त्र गर्नका निम्ति बचाइदियो भनेर निवेदन गर्नका निम्ति त्यहाँ चाहिँ बिन्ती पत्र चढाउनका निम्ति र त्यो हामी अब चाहिँ हामी सबै भ्रष्टाचारी हौँ र हामीले अब यो फाइलहरू खोल्नुहुन्न भनेर सल्लाह गर्नका निम्ति त्यहाँ जानुभएको होइन त्यहाँ यी यी विषयहरूका संसद चलाउने र त्यसपछि गएर संवैधानिक परिषद सम्बन्धीको कुराहरू संवैधानिक परिषद जस्तो न्यायाधीशको नियुक्ति छ प्रधान न्यायाधीशको नियुक्ति छ संवैधानिक परिषदमा चा। चाहिँ गएर छजनाको चा संवैधानिक परिषद छ त्यसमा छका छ उपस्थित हुनुपर्ने मत नबाजी हुनुपर्ने एकमतै निर्णय हुनुपर्ने बाजियो भने निर्णय नहुने यो प्रकारको कानुनी प्रावधान छ जटिलता छ र यसलाई संशोधन गर्ने के गर्ने भन्ने कुरा पहिलादेखि नै हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेलादेखि नै यो कुराहरू उठेका थिए संशोधन पनि गर्नुभयो एकचोटि संशोधन फिर्ता लिनु भनेपछि फेरि फिर्ता पनि लिनुभयो भनेपछि अहिले पनि त्यो जटिलता त चाहिँ अहिलेको सरकारलाई पनि छ त्यसबाट त्यसबारेमा के गर्ने भन्ने कुरासँग छलफल थियो त्यो त्यसबारेमा छलफल भएको छ र संसद चलाउने कुराको सन्दर्भसँग विषय विषयवस्तुमा पनि भनेको चाहिँ प्रहरीलाई यदि मानिलिउँ प्रभाव परेको छ भने प्रहरीले पूर्व गृह मन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्ने त्यो आँट कसरी गर्न टोप बहादुर आयबाजी पूर्व उप प्रधानमन्त्रीलाई समाउने आँट किन गर्न सक्थ्यो प्रहरीले त्यस कारणले तपाईँहरूले भनेको चाहिँ आज राणा देव र मन्जु खाँडका सवालमा किन समात्न सकिन प्रहरीले भन्ने कुरा गर्दाखेरि प्रहरी निष्पक्ष छ यदि प्रहरीले प्रमाणका भेट्यो तथ्य भेट्यो भने हर कोहीलाई समात्न तयार छ भनेर होइन यसरी त हेर्न सकियो नि त्यो हो त्यो तर पनि अहिले आएर चाहिँ अहिलेको प्रति पनि मलाई त्यो बयानका क्रममा कतिपय आएका कुराहरूले आइजिपीतिरै मलाई केहीसन तेर्स्याइरहेछन् मान्छेहरूले र त्यो खालको चाहिँ कुरा गरिरहेछन् प्रहरी निष्पक्ष छ कि छैन भन्ने कुरा त त्यो घटनाक्रमले देखाउँछ प्रहरीमाथि दबाब छ कि छैन भन्ने कुरा त्यो घटनाक्रमले देखाउँछ प्रहरी मुख्यालयले प्रेस विज्ञप्ति निकालेको छ आइजिपीको कुनै संलग्न छैन त्यसमा भनेर यदि मलाई आज त यदि संलग्नता होइन भने आइजिपीलाई समेत फसाउने षड्यन्त्र हुँदैछ अनि राजनीतिक दबाब र राजनीतिक षड्यन्त्र होइन भन्ने मिल्छ यो कुरालाई आइजिबी समेत त्यसमा संलग्न छ उनी चाहिँ उपत्यका ब्युरोमा चाहिँ डिआइजी भएको बेला उनको संलग्नता छ भन्ने खालको कुराहरू ल्याएर अहिले आइजिबी समेत मतलब छ र आइजिबी माथि पनि एक्सन लिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ यदि यदि मतलब के त्यो चाहिँ सत्य तथ्य हो भने एक्सन लिनु पर्यो होइन भने पुलिस प्रशासनलाई पनि तर्साइ तर्साइ अरू थप मान्छेलाई पनि बिना कारण कारवाही गराउनका लागि पुलिसलाई आफ्नो प्रभावमा राख्ने पुलिस प्रशासनलाई आफ्नो प्रभावमा राखिराख्ने त्यो पर्यात्तन पनि गरिरहेछन् भन्ने त तर सन्देश तपाईँको पार्टी अब एमालेको भन्नुहोस् एमालेकै नेकपाको सरकार आउँदैखेरि यो काण्ड चाहिँ घटेको या छत्तर ताका यो विषय बाहिर आयो होइन छयत्तरदेखि घटाइएको यो घटनामा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली होइन अझ रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरि त्यो स त्यति बेलाबाट यो सचिवालयको निर्णयबाट अगाडि बढेको हुनाले यहाँ पछाडि जो जो रामबहादुर थापा बादलका पछाडिका जो जो, जो छोराहरू मिसिँदै आए अनि केपी शर्मा अलि प्रधानमन्त्री हुनुहुन्थ्यो भने यो विषय मैले थाहा पाइनँ भनेर चाहिँ या यो विषयमा चाहिँ पन्सिन मिल्छ टक्टक्न मिल्छ उहाँमाथि पनि त्यो त्यो शङ्काको फेरि प्रश्न छन् ठिक छ त्यो क्वेसन उठाउनु स्वाभाविक कुरा पनि हो यो समस्या भनेको आजको होइन दुई हजार छयालिस साल पछाडिदेखिको जब नेपालमा चाहिँ के अरे प्रजातान्त्रिक आन्दोलन सम्पन्न भयो प्रजातन्त्र आयो त्यसपछि पञ्चायतको अन्त्य पछाडि भुटानी हरूले पनि त्यहाँ प्रजातन्त्र खोजे त्यही बेचमा मतलब कि नेपाली मूलका मान्छेहरू खेदिएर नेपालमा आए र त्यसपछिको निरन्तर यो चाहिँ हरेक सरकारले यसको कुरा गरेको छ भुटानसँग सरकार भुटानी सरकारसँग जलफल छलफल गरेको छ वार्ता गरेको छ यो विषयमा धेरै कुरा भएका छन् र अन्तिममा आएर चाहिँ यिनलाई चाहिँ अमेरिकामा सेटलमेन्ट गर्ने अरू रू महरूमा चाहिँ के सेटलमेन्ट गर्ने यो शरणार्थीहरूको रूपमा लैजाने यिनीहरूलाई भन्ने कुरा चाहिँ के त्यसपछि चाहिँ के छलफल भएको विषय हो र पछिल्लो पिरियडमा जो बाँकी रहेका यहाँका यहाँ बाँकी रहेका भुटानी शरणार्थी जो थिए तिनी तिनीहरूसँगै अरू मान्छेलाई शरणार्थी बनाउने प्रक्रिया त त्यो बिचका अवधिमा भएका छन् त्यो बेला एमाले सत्तामा छ भन्ने खालको कुरा होइन त छत्तर सालको कुरा अलग विषय होला मन्त्री तर मन्त्री परिषद नेपाल सरकार मन्त्री परिषदले त्यो निर्णय गरेको छैन ती मान्छेलाई भुटानी बनाउनु पर्छ नक्कली भुटानी बनाएर पठाउनु पर्छ भनेर मन्त्री परिषदले निर्णय गरेको छैन त प्रधानमन्त्रीलाई सबै कुराको मन्त्रालयको सबै कुरा के हुँदैछ भनेर को लुकेर के काम गर्दैछ भन्ने कुरा त प्रधानमन्त्रीलाई थाहा हुँदैन यदि पहिलाको सरकारले गर्दै गरेको कुरा सरकार गर्दैछ भन्ने मन्त्रालय गर्दैछ भन्ने खालको कुराको खाल सूचना प्रधानमन्त्रीलाई थिएन र नभएको बेलामा त्यहाँ एक्सन लिनुपर्ने जरुरी थिएन यदि यति भन्दा हुँदाहुँदै पनि केपी ओलीको संलग्नता छ एमालेको अध्यक्षको संलग्नता छ प्रधानमन्त्री समेत संलग्नता छ भने प्रमाण पुग्याएर कारवाही गर्न पर संसदमा त प्रष्टले हाम्रो अध्यक्षले त्यसको जवाब दिनु भएको छ त त्यो कुराको बारेमा प्रष्टीकरण दिनुभएको छ यो भुटानी नक्कली भुटानी शरणार्थीका सन्दर्भमा भन्ने कुराको प्रश्न कुरा राख्नु भएको छ सबैले सुनेका छन् तर त्यहाँ प्रमाण देखिन्छ पुष्टि हुन्छ भने किन समाज भने भनेर कसले रोकिरहेछ कसले रोकिरहेछ समाज त त्यो आँट गर्न पऱ्यो नि तर तर चाहिँ राजनीतिक पूर्वाग्रह रा साध्नका निम्ति अनि एमालेलाई सिद्ध्याउनका निम्ति त्यो षड्यन्त्र गर्ने कुरा हो भनेदेखि त्यो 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 ठिक कुरा होइन पैसो चाहिँ पैसो त्यो पैसो जता जता बाँडिएको छ नि एकपछि अर्को गर्दै यतिले एउटाले एक करोड अर्काले साठी लाख अर्काले बिस लाख एउटाले छ करोड एउटाले दुई करोड भन्ने बाहिर आइरहेको छ भनेपछि यो पैसा चाहिँ छ र नेताहरूको गोजीमा चाहिँ पुगेको रहेछ होइन पुग्न चाहिँ कहाँ कहाँसम्म पुगेको छ बिस्तारै आउँदै गर्ला होइन तर पुग्न चाहिँ पुगेको छ थोरै पुगेकाहरूलाई त तथ्य प्रमाणले कारवाही गर्नु पऱ्यो एमाले त्यसलाई रोक टोक त गरेका छैन त्यो रोक्नुपर्छ त भन्या छैन हाम्रो भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले भने त्यसमा दोषी करार भएका जुन सुकै तहको नेता होस् जुनसुकै नेता होस् त्यसलाई एक्सनमा जान पर्यो त्यसमाथि कारवाही गरिनु पर्यो एउटै काण्डले हेर्नुहोस् त भुटानी शरणार्थी प्रकरणले यति धेरै नेता यति धेरै कर्मचारी यति धेरै व्यक्तिहरूको मिलोमतो भन्दा बाहिर सरपष्ट आएपछि भोलि हा। तपाईँ हामीले भनेको कुराहरू अरू चाहिँ बालुवाटारको कुरा होला यतिको कुरा होला उम्नीको कुरा होला एनसेलको कुरा होला सुनकाण्डको कुरा होला यी सारा चाहिँ भ्रष्टाचारका काण्डहरू साँच्चै बाहिर ल्याउने हो भने स्थिति के होला ठिकै नै सकिन्छ यस्तो नथेक्न पर्ने भन्ने कुरा छ चा, भ्रष्टहरूले चाहिँ राज गर्न पाउनुपर्ने होइन नि भ्रष्टहरूले राज गर्न पाउनुपर्छ उहाँहरूलाई जोगाउनु पर्छ उहाँहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने नि जो सुकै तहको नेता जो जस्तो मलाई बालुवाटार काण्ड छ जस्तो मलाई तपाईँको ललिता निवासको ललिता निवासमा जो सुकै नेता होस् त्यो कार्यको कटघरामा उभिनुपर्छ अनि एमालेको नेताले गरेको भ्रष्टाचार ठिक अर्काले गरेको भ्रष्टाचार बेठिक भन्ने हुन्छ हाम्रो एमालेका तर्फबाट पनि कुनै व्यक्तिले भ्रष्टाचार गरेको तथ्य प्रमाणले पुष्टि हुन्छ भने ऊ आफै भागीदार हुन्छ कार्वाहीको त तर मिथ्या आरोप लगाएर जबरजस्त मान्छेलाई बदनाम गर्ने कोणबाट यो कुरा चाहिँ कुनै पार्टी नेतृत्व पङ्क्तिप्रति आक्षेप लाउने हिलो छ्याप्ने काम चाहिँ गर्न हुन्न पुष्टि भयो भने किन करोडमा गोकुल बासकोटाले कार्याङ किन नगरे सरकार त उनीहरूको छ नि विपक्षी बेन्चबाट आज विपक्षी बेन्चमा बसेको छ प्रतिपक्षीको संसद प्रतिपक्षको चाहिँ बेन्चमा एमाले बसिरहेको छ सत्तापक्ष झन् ठुलो स्वरमा कराइरहेको छ प्रतिपक्ष जस्तै एमाले माथि जाइलागि जाइ लागिरहेको छ यो तरिका हुन्छ प्रतिपक्षले उठाउने कुरालाई प्रतिपक्षमाथि प्रहार गरेर प्रतिपक्षले उठाएको कुरामा ठिक छ प्रतिपक्षकै नेता पनि जस्तो मैले भने पुष्टि हुने भ्रष्टाचार गरेको छ भने तथ्य प्रमाण ल्याएर कार्वाहीको कटघरामा उभिनबाट कसले रोक्या सरकार त छ नि त्यो गभर्मेन्टले गर्नु पर्दैन त्यसबाट चाहिँ एमालेको नेता यो ऊ भन्ने खालका गलत मिथ्यारोप गलत झुटा प्रचार यो कुरा चाहिँ नै गर्न भयो तपाईँलाई चाहिँ मैले अझै भनेको छु कि भने यसमा चाहिँ यही यही काण्डकोमा सकिहालेँ प्रश्न एउटा यसमा दबाव छ भन्छन् प्रभाव छ भन्छन् कसैको चाहिँ एउटा चाहिँ निर्देशनमा गऱ्यो भन्छन् यी विभिन्न किसिम बाहिर mm. आएका गरेका छन् अब साँच्चै माओवादी नेतृत्वले तपाईँलाई लाग्छ ताकि उनीहरूलाई पनि यो चुनाव पछाडि चाहिँ किस्से दिने कि सचिने भन्ने कुराले अलिक बढी पुऱ्यो भन्छन् अब mm. माओवादी बिस्तारै यात्राको हिसाबले ओह्रालो यात्रामा छ उसले त्यो ओह्रालो यात्रा कसरी स्टप गर्ने हो भन्नेले चिन्ताले चाहिँ उसलाई सताएको थियो त्यसले गर्दा माओवादीले एक्सन लियो बरु आफै जेल जान तयार तर यो भ्रष्टाचारदेखि लिएर सुशासनदेखि लिएर विकास निर्माणका लागि अब चाहिँ यो एउटा चाहिँ यो अर्को सरकारको गाडी अगाडि बढ्यो यसरी बढ्छ कि यसको बेगलाई कसरी रोक्न सक्दैन उनीहरू त्यो किसिमको भावना हो, हो के अरे बनाइरहेको <laughs> छ तपाईँहरूलाई चाहिँ विश्वास कस्तो छ भन्न खोजे मैले त्यसबारेमा हामीलाई चाहिँ के अरे अहिलेको सन्दर्भमा जे काम भइरहेको छ त्यो काम चाहिँ निष्पक्ष तरिकाबाट भइरहेका कुराहरूलाई स्वागत गर्छौँ गर स्वागत गर्छौँ यस यसबारेमा हाम्रो भन्नु केही छैन तथ्य प्रमाणले पुष्टि गर्छ अदालतमा मुद्दा पुगेको छ अदालतले फेरि छानबिन गर्छ सरकारले तथ्य र त्यो पूर्वाग्रही ढङ्गले हो कि अथवा मलाई के त्यो सत्य तथ्यको आधारमा हो कि के हो भन्ने कुराको चाहिँ चेक हुने कुरा त्यसको जाँच हुने कुरा अदालतमा पुगेको छ त्यहाँ सम्मानित अदालतमा जे फैसला हुन्छ त्यो आधारमा उनीमाथि एक्सन हुन्छ उनलाई चाहिँ कारवाही गर्ने कि कटघरामा उभ्याउने कि अथवा जेल चलान गर्ने कि के गर्ने भन्ने कुरा त्यो भोलिको विषय हो तर आजको सन्दर्भमा के हो त भन्दा जो जो पोलिएका छन् त्यहाँ तथ्य प्रमाणले जो जो मलाई के चाहिँ के त्यससँग सम्बन्धित व्यक्तिहरू छन् तिनीमाथि एक्सन लिने कुराको सन्दर्भमा सरकारले कदम चालेको ठिक कुरा हो यसमा केही मान्छेहरूलाई उन्मुक्ति दिने कुरा किन उन्मुक्ति दिँदैछ कसको दबाबमा उन्मुक्ति दिँदैछ आफ्नो भित्रैबाट यदि कारवाही गर्न खोजेको हो भने केही मान्छेका निम्ति उन्मुक्ति पाउने उनीहरूमाथि बयान लिन नपर्ने उनीहरूलाई छानबिनको त्यो छानबिनको दायराभित्र ल्याउन नपर्ने र केही मान्छेलाई मात्रै खोजी खोजी गर्नुपर्ने कुरा यो कसको दबावमा सरकार चलिरहेको भन्ने कुरा हो okay? कसमै खाएपछि अलिकति विश्वास भयो होला नि त त्यो कसम त दुनियाँले चोरले कसम हजार चोटि खाइदियो एउटा ज्यान मारेको मान्छेले हजार हजारचोटि कसम खाइदियो मैले मारेको होइन भन्दा मान्नुपर्छ कानुनले मान्छ कसम भन्ने कुरा कानुनसँग जोडिया विषय हो चिन्नु

किन स्वतन्त्रतापूर्वक मलाई के जो जो माथि आक्षेप लागेको छ जो जो माथि पोलिएका छन् त्यो घटनामा ती मान्छेहरूको बयान लिने तिनलाई चाहिँ के अरे गिरफ्तार गर्ने कुरामा कसले रोक लगाए किन रोक लगाए किन उनी त्यो तयार भएनन् केही मान्छेलाई छाडा छोडिदिने उन्मुक्ति दिने केही मान्छेलाई त्यसरी पोलेका भरमा समाचार लगाएर उनीमाथि मलाई के, के गर्ने कुरा हुन्छ उहाँले भन्दै हुन्थ्यो नेताको श्रीमती भन्दै हुनुहुन्थ्यो मैले भनिहालेँ जोसुकै हुन् हाम्रो जो पार्टी पङ्क्तिभित्र पनि जतिसुकै ठुलो नेता भए पनि यदि भ्रष्टाचार गरेका तथ्य प्रमाण नै पुष्टि हुनु छ भने पुष्टि हुन्छ भने त्यो उन्मुक्ति दिनुपर्छ अहिले संसदै बोल्दै हुनुहुन्थ्यो उहाँले कता घर बनाउनु पनि काठ ल्याउनको लागि सहज जार पुग्ने के के भन्दै हुनुहुन्थ्यो सामान्य उहाँसँग त यसो हेर्दाखेरि उहाँको भनाइ सुन्दाखेरि त्यो उहाँको कसम खाँदाको यसो हेर्दाखेरि त अनि एकदम सिरियस भएरै उहाँले त्यो कुराहरू गरिदिनु भएको छ त त्यो कुरा त चाहिँ के हो त भन्दाखेरि त्यो अब उहाँले चाहिँ संसदमा मेरो घर बनाउँदैछु घर बनाउँदाखेरि मलाई काठको पनि यति महँगो रहेछ दुई हजार चार हजार कति पर्दो रहेछ भन्ने कुरा बल्ल बुझ्नु बुझ्नुभएछ यो त शून्यलाई पो बढी लाज भइरहेको छ उहाँले भन्नेलाई भन्दा शून्यलाई बढ्ता लाज भएको छ चा। भएर चाहिँ यो उनले भ्रष्टाचार गरेका यस्ता नौटङ्कीपूर्ण कुराको कुनै अर्थ हुन्छ भने चा अनि चाहिँ एउटा चाहिँ चार पाँच पटक प्रधानमन्त्री भएको अहिले जुन ठालोमा बसिरहेको छ हिजो बजेट बनाउँदा अघिल्लो अघिल्लो सालको बजेट बनाउँदाखेरि चाहिँ त्यो चाहिँ के अरे बजेटमा चाहिँ के अरे बजेटका यो चाहिँ बजेटमै एक खालको चाहिँ के अरे त्यो चाहिँ करका दर हेरफेर गर्ने अनि को, को कोलाई सेटिङमा चाहिँ के अरे ल्याउनुका सामान ल्याउने चाहिँ जिम्मा दिने यी सबै कुरामा उनको आफ्नै छोरो चाहिँ सेटिङमा जो सेनिटरी प्याडको उसमा चाहिँ के अरे छ आफै मुछिएको छ भनेपछि त्यस्ता मान्छेले त्यो कसलाई सुनायो कुन गरिब जनतालाई सुनायो को मान्छेको आँखाबाट आँसु झऱ्यो होला त्यो चाहिँ के अरे संसदमा मेरो त दुई चार हजार पर्ने रहेछ काठ ल्याउनै सकिनँ भनेर भन्दा बिचरा कसले भन्यो होला त्यो सुन्नेलाई लाज भइरहेछ अब यो विषयको अन्तिममा चाहिँ तपाई का पार्टी जस्तु का सचिव हेन या प्रधानमंत्री का सलाहकार थी कता सचिव को विषय पनि बाहिर आएको छ होइन नाम बाहिर आइरहेको थियो अब यो त बिस्तारै बिस्तारै यो शङ्काको सुई भन्नुहोस् या चाहिँ यो यो अनुसन्धानको चाहिँ क्रम त अगाडि अगाडि बढ्दै बढ्दै त माथिसम्म टाउकै पुग्ने हो त अब त्यसो होइन अनुसन्धानले त्यो कुरा देखाउँछ पुष्टि हुन्छ भनेदेखि जहाँसम्म पुगे पनि त्यो भ्रष्टाचार चाहिँ रोकिनु हुन्न कारवाहीको विषयवस्तु रोकिनु रोकिनुहुन्न भन्ने हाम्रो मान्यता हो एमालेको मान्यता प्रश्न छ र त्यो भ्रष्टाचार आफू भ्रष्टाचार गर्ने भ्रष्टाचारमाथि भ्रष्टाचारलाई कारवाही पनि गर भन्ने अनि भ्रष्टाचारलाई कारवाही गर्दै गर्दा म पनि भ्रष्ट मलाई नगर अरूलाई गर भन्न त मिल्दैन नि त्यसो भएर भ्रष्टाचारी जो त्यसमाथि एक्सन लिनुपर्छ भनेर हाम्रो पार्टीले बैठकबाट निर्णय अब मलाई चाहिँ सोध्न मन लागेको अझै सोध्न मन अझै पनि तपाईँलाई चाहिँ किनकि माओवादीसँग तपाईँहरूको लामो सङ्गत पनि रह्यो सँगै सरकार पनि बनाउनु भयो होइन अहिलेको प्रचण्डको तपाईँले नाडी पनि छाउनु भएको छ गृहमन्त्री रामबहादुर थापा के अरे नारका श्रेष्ठको सभालाई तपाईँहरू सबै कुरा जानकारी नै छ अब यो यो उनीहरूले भन्छन् कि एउटा मात्रै होइन एक एक, से अबा। अबा एक एक फाइल प्रधानमंत्री को टेबल अगाड़ी अब अब एक एक करते पलटिंद ती फाइलर उन्ने कर अब कतिपय भैन होमआर कंग्रेस मेले मत कर नजीक होते अब लाई लात हानेर यिनीहरू दुईजना सरकार भन्दैछन् यी दुइटा पार्टीको सरकार भन्दैछ भनेर भन्छन् के छ यसको स्थिति चाहिँ के हो पछिल्लो अवस्थाको यो चाहिँ यो यो सन्दर्भमा हामीले प्रष्ट ढङ्गले हाम्रो पार्टीले भनेको छ हाम्रो भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकबाट पनि हामीले यो अहिले तत्काल हामी सरकारमा जानका लागि खुट्टा उचाल्ने पनि होइन र भ्रष्टाचारीमाथि कारवाही गर्ने कुरा जे एक्सन सुरु भइरहेको छ त्यसमा चाहिँ को को पर्दाले छन् ती पर्ने मान्छेमाथि एक्सन लिनुपर्छ दोषीलाई निर्मतापूर्वक कार्वाही गरिनुपर्छ र भ्रष्टाचारको ज्वरो उखेलिनुपर्छ भनेर हामीले त्यो खालको चाहिँ हाम्रो चाहिँ केन्द्रीय कमिटीको निर्णय नै त्यस्तो छ त्यसमा अब अहिले काङ्ग्रेससँग मिल्ने अर्कासँग मिल्ने सत्तामा गइहाल्ने अनि सत्तामा गएर भ्रष्टाचारका फाइलहरू सब गाइब गरिदिने र अनि त्यो भ्रष्टाचारमा आफू पनि संलग्न भएको हुनाले त्यो चाहिँ लुकाउने भन्ने खालको कुरामा एमाले कुनै पनि त्यो कुरा गरेको पनि छैन त्यो असत्य कुरा हो त्यो बाहिर त्यतिकै हल्ला हो त्यो झुटको खेती हो त्यो तपाईँकै पार्टीको नेता भोल्दैछन् क्या अरे अब यो प्रचण्ड नेतृत्वको सरकार निकै धर्मराइरहेको छ कमजोर अवस्थामा पुगिरहेको छ भनेको मतलब के होइन सवाल यसो सरकार आफै चलाउन सक्दैन र गठबन्धनै टिक्दैन गठबन्धन भत्किन्छ गठबन्धन भत्केर सरकारले विश्वासको मत गुमाउँछ भने त्यसपछिमा त्यसपछिको बेलामा त कोही न कोहीले सरकार बनाउनु त पर्ने होला सरकारविहीनको अवस्था त रहँदैन त्यसो भए भएर अहिले सरकार बनाउनुपर्छ यो सरकारलाई हाम्रो समर्थन छैन हामी प्रमुख प्रतिपक्ष पर हो हामीले सरकार बनाउने कि नबनाउने भन्ने कुराको सन्दर्भ त यो गठबन्धन टिक्दैन सरकार बन्दैन यिनले सरकार टिकाउन सकेन भने त्यो बेलामा प्रति प्रमुख प्रतिपक्ष त तयारै छ नि त्यो बेलामा त सरकार त बनाउनु पर्ने होला नि बत्तिस सिटको माओवादीले उना अस्सी र उनानब्बे सिटीको चाहिँ कङ्ग्रेसलाई भट्टा या चाहिँ प्रार गरिरहेको छ फायर खोलिरहेको छ अब बत्तीस सिटको माओवादी कमजोर अवस्थाको माओवादीले नै एक्सनमा उत्तिर काम गर्न थालेपछि कङ्ग्रेस र एमालेहरूलाई बढी पोलेको छ भन्छन् नि छैन एमालेलाई कुनै पनि पोलेको छैन अब कङ्ग्रेसले त पछिल्लो पिरियडमा चाहिँ के अरे एमआलएसँग सुरुमा गठबन्धन बनेको गठबन्धन बनेपछि एमालेका मन्त्रीलाई नै हटाउने कन्डिसन चाहिँ के बनिसकेपछि एमाले सरकारको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएको स्थिति सुरुमा त एमालेको चाहिँ के समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुनुभएको नि अनि एमाले समर्थन गरेको ठाउँमा प्रमुख प्रतिपक्षको रूपमा रहेको काङ्ग्रेसले समेत समर्थन गरे पछाडि yeah. प्रतिपक्ष विहीन संसद त हुँदैन yeah. त्यसो भएर त्यो बेलामा चाहिँ के अब एमालेको मन्त्रीहरू चाहिँ त्यो सरकारमा बसिरहनु उचित नहुने अवस्था र हिजो प्रचण्ड र हाम्रा बिचमा गठबन्धन जस्तो प्रकारको गठबन्धन जे सहमति भएको थियो त्यो सहमति बर्कर नरहने अवस्था सिर्जना भइसकेपछि सरकारबाट हामी त्यो अर्थमा बाहिरिएका हौँ र काङ्ग्रेसको भरपुर समर्थनमा अहिले सरकार बनेको छ पूर्ण समर्थनमा सरकार बनेको छ र त्यो समर्थनमा टिकेको सरकारलाई अब काङ्ग्रेसले हटाउने नहटाउने अथवा त्यसलाई समर्थन फिर्ता लिने नलिने यो उसको विषय हो कङ्ग्रेसको हात हुन्छ त्यसो भए अलि तपाईँको पार्टीका अध्यक्ष भन्दै हेर्नुहुन्थ्यो नि एमालेका सांसदहरू चाहिँ अलि अरू डिफेन्स गर्न सकि नसकेका हुन् कि नुन खाएको कुखुर जस्तो झुक्रायो जस्तो लाग्छ उहाँले त्यसै गरी भन्दै क्यारे साँच्चै एमालेको के सांसदहरू चाहिँ के कारणले अलि बढी निराशावादी अलि उहाँले भनेको नुनखाग्रो कुखुरो जस्तो भन्यो त झुक्राइने अवस्थामा किन पुगेको एमालेका सम्झौतहरू त्यस्तो होइन एमाले इमान्दारितापूर्वक हिजो पनि कुनै गल्ती काम गरेको छैन जनताको का पक्षमा काम गरेको छ राष्ट्रिय स्वाधीनताका पक्षमा काम गरेको का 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 छ राष्ट्रको समृद्धिको निम्ति मलाई के उद्योग धन्दा कल कारखाना खोल्नका निम्ति जस्तो आठवटा सातवटा प्रदेशमा आठवटा औद्योगिक क्षेत्रको शिलान्यास गरेर त्यो काम अगाडि बढाइरहेको छ प्रत्येक जनताको जनताको स्वास्थ्यसँग जीवधनसँग जोडिएको विषयवस्तु प्रत्येक स्थानीय तहमा पन्ध्र सयको हस्पिटल बनाउने कुरालाई अगाडि बढायो अनि त्यसै गरेर स्वास्थ्य बिमाको कुरा अगाडि बढायो अनि जनता आवासको कार्यक्रम अगाडि बढायो स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढायो अनि चाहिँ भनेपछि र त्यसै गरिकन यो चाहिँ एकल महिला अनि चाहिँ सामाजिक सुरक्षा भत्ता अन्तर्गत ज्येष्ठ नागरिकको भत्ता त्यसै गरिकन अपाङ्ग भत्ता लगायतका तमाम जनताको जीवन संरक्षण गरेर सरोकार राख्ने विषयवस्तुहरू जो ज, ज जनताप्रति रेस्पोन्सिबिलिटी रेस्पोन्सिबल छ राज्य भन्ने कुराको उदाहरण पस्किने गरिकन हामीले जो विगतमा काम गरेका थियौँ त्यो के हो त भन्दा समाजवादको आधार निर्माण गर्ने हामीले काम गरेका थियौँ भोलि बिस्तार बिस्तार हुँदै गर्दा जनताको सम्पूर्ण जिन्दगीको ग्यारेन्टी राज्यले लिने जस्तो समाजवादी मुलुकहरूमा हुन्छ समाजवादमा जस्तो शिक्षा स्वास्थ्य आवास अनि चाहिँ रोजगारीको यी सबै कुराको ग्यारेन्टी राज्यले लिन्छ त्यो ठाउँसम्म पुग्नका निम्ति संविधान बमैज्यै हामीले त समाजवाद उन्मुख संविधान भनेका छौँ यसलाई त त्यही संविधानमा टिकेर हामीले विगतमा काम गरेका छौँ त्यही आधारमा जनताको पक्षमा असल काम गरेको पार्टी हुनुको नाताले अहिले पनि धेरै मतलब यहाँ चाहिँ के अरे क्रान्तिकारी जस्तो देखिनु व्यवहारमा त्यो देखिराख्नु तर व्यवहारमा नगर्ने तर देखाउटी रूपमा क्रान्तिकारीदेखि हाम्रो यसको मतलब एमालेका सांसदहरू सबै भ्रष्ट भएर अनि हामीलाई कारवाही हुने भयो भनेर डराएर थरथरी कामेर अनि त्यहाँ नबोलेको भने होइन नि त इस्युमा त बोलिरहेछन् इस्युमा बोलिरहेछन् अब आवश्यकता पर्यो भने सडकबाट पनि एमाले जवाब दिनुपर्छ भन्ने खालको कुरा हो एमालेको हामी सडकबाट पनि सरकारलाई चाहिँ के अरे सिङ्गो जवाब दिने भनेको हामी सङ्घर्ष गर्ने दबाब दिने हाम्रो दबाब संसदको दबाबले मानेन भने हामी सडकबाट समेत पलका जनताको साथमा रहेर भ्रष्टहरूलाई कारवाही गर्नका निम्ति देशलाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति स्वाधीन मुलुक बनाउनका निम्ति विदेशी हस्तक्षेपलाई रोक्नका निम्ति हामी जनताको साथबाट आउँछौँ जनतालाई अगाडि ल्याउँछौँ तर सडक सङ्घर्ष हाम्रो कमजोर भयो जनवर्गीय सङ्गठन कमजोर भए भन्ने खालको सन्दर्भ जोडेर अब यो सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइल खोलेपछि अब यो खोलिरहेको बेला भने एमाले सांसदहरू चाहिँ अलि बढी चाहिँ जस्तो अब नुनखाएको हुस्तै भनेर उहाँले भनेअनुसार अलि निम्छरो भएको भनेको मतलब कतै न कतै रूपमा चाहिँ यो एकपछि अर्को गर्दै फाइलहरू खोलिने पो हुन् कि भोलि कुनै न कुनै रूपबाट हामी पनि मुसिने पो हुन् कि भन्ने कुराले बढी सताएर पिरोलेर उहाँहरू निराशावादी त्यस्तो होइन त्यो निराशावादी भएर हामी माथि अब एक्सन हुने भयो हामीले भ्रष्टाचार गऱ्यौँ हामी भ्रष्ट हौँ त्यस कारणले माथि अब, अब कारवाही हुने भयो हाम्रा फाइल खोलिने भए अब के गर्नु पर्यो भनेर चिन्तामा चाहिँ डुबेर नुन नुनखाको कुखुरो जस्तो भएको भने होइन कि अब जो प्रमुख प्रतिपक्ष पार्टी छ त्यसको भूमिकाले सशक्त हुनु पर्यो सिङ्गु देशले सुन्नु पर्यो जनताले बुझिदिनु पर्यो यो भ्रष्टाचारका विरुद्धमा एमाले सशक्त ढङ्गले प्रस्तुत भइदिनु पर्यो भनेर आफ्नो कार्यकर्ता पङ्क्तिलाई निर्देशन गर्ने क्रममा अध्यक्ष त्यो कुरा भन्नुभयो कि अहिले चाहिँ त्यसो भए एमाले अलिक सशक्त ढङ्गबाट तपाईँले भने अनुसारले अलि जसरी डिफेन्स गर्नुपर्ने हो र ठिक छ अगाडि बढो सरकार भ्रष्टाचारको बारेमा चाहिँ तिमी अगाडि बढ्छौ भने हाम्रो सरकार सार्छ सरकारलाई तर निर्दोष नफसुन दोषी नहुकुम सवालमा चाहिँ अलि बढी अगाडि बढ भन्ने प्रेरणा हो अध्यक्षले पटक पटक यही कुरा भन्नुभएको छ निर्दोषलाई फसाउने षड्यन्त्र नभनोस् काहीँ कतै कुनै मतलब के अधारो कुनामा बसेर षड्यन्त्रका तानाबाना बुनेर निर्दोष मान्छेमाथि मतलब के आक्रमण गर्ने कुरा नहोस् तर पार्टी चाहिँ केपी शर्मा ओलीको अलिकति कब्जामा छ भनेर भन्छन् बाहिरतिर होइन एमालेमा चाहिँ केपी शर्मा ओलीकै हालिमुहारी छ केपी शर्मा ओलीलाई सिधा प्रश्न गर्न त के उहाँसँग शिर छाडा ठाडो बनाएर कुराकानी गर्न सक्दैन त्यसले गर्दाखेरि चाहिँ भन्ने गरेको बाहिर चर्चा के छ भने त्यसले गर्दाखेरि खुलेर सांसदहरू अध्यक्ष सामु कुरा राख्न सक्दैनन् भन्न सक्दैनन् डिफेन्स गर्न सक्दैनन् त्यसले गर्दा त्यस्तो देखिएको भन्छन् त्यस्तो होइन जे बाहिर अध्यक्षको बारेमा जो कुप्रचार गरिएको छ त्यो सरासर झुटको बकवासको कुरा हो त्यो र त्यो चाहिँ झुटको चाहिँ प्रचार हो के त भन्दाखेरि अध्यक्ष हाम्रो अध्यक्ष भनेको यति फ्ल्याक्जिबल मान्छे हुनुहुन्छ उहाँसँग हरेक मान्छेलाई भेट्ने छुट छ हरेक मान्छेले भेट्न सक्नुहुन्छ कुरा गर्न सक्नुहुन्छ आफ्ना कुरा राख्न सक्नुहुन्छ उहाँका कुरा सुन्ने कुरामा कुनै प्रकारको त्यस्तो बाधा रोक टोक मतलब केही पनि छैन उहाँ खुला मान्छे हुनुहुन्छ तर पनि मलाई उहाँ भन्दाखेरि अलिकति उहाँका विरुद्धमा या उहाँका विरुद्धमा लाग्ने या पार्टीका कुनै कुनै विषयका बारेमा आफ्ना विचार स्वतन्त्र राख्नेहरूलाई चाहिँ एमालेको नेतृत्वले बिस्तारै पाखा लगायो भीमरालको उदाहरण दिन्छन् घनश्याम भूषालको उदाहरण दिन्छन् त्यसले गर्दा त्यहाँ रहेका नेता र सांसदहरू उहाँ सामु अलिक खुलेर बोल्न सक्दैन भन्छन् कि होइन त्यस्तो होइन उहाँ पाखा लाग्ने डर अब कसैलाई पनि छैन अहिले के हो त भन्दा बदलिदो परिवेशमा म यो पार्टीबाट कारमै हुन्छु कि पाखा लाग्छु लाग कि भन्ने खालको कुरा होइन बहसको छुट छ हाम्रो पार्टीभित्र स्वतन्त्र ढङ्गले बहस गर्न पाइन्छ र खुला ढङ्गले पार्टीलाई आँच नआउने गरिकन पार्टी नसिद्धिने गरिकन आफ्नो पार्टीभित्र बसेर पार्टीले नसिद्ध्याउनेको निम्ति कोही लाग्छ भने त त्यो बेग्लै कुरा हो तर पार्टीभित्र बसेर विचारको बहस गर्ने राष्ट्रियत्वको राष्ट्रिय स्वाधीनताको बहस गर्ने विकासको बहस गर्ने यी सबै कुराको सन्दर्भमा पार्टीभित्र छुट छ त्यसमा त कहीँ अध्यक्षले रोकटोक लगाएको अनि बोल्नै नदिएको निषेध गरिएको यो खालको कुरा यो खाले झुटा प्रचार मात्रै हो विपक्षीहरूले लगाएको यो चाहिँ आरोप मात्रै हो अब अलिकति अब यो बजेटका सवालमा या चाहिँ नीति कार्यक्रमको सवालमा नीति कार्यक्रममा चाहिँ तपाईँहरूले भन्नुभएको छ नि यो चाहिँ कर्मकाण्डी भनेर भन्नुभएको छ अरे पुनर्लेखनको माग पनि गर्नुभएको छ अरे यो चाहिँ अलिकति मान्छेहरूले सत्ता पछि र प्रतिपक्षीलाई यसरी दाँच्दछन् कि सत्तामा हुँदा जसले पनि त्यसको पृष्ठपोषण गर्ने सत्ताभन्दा बाहिर गएपछि त्यसलाई पुरै टोटल्ली त्यसलाई चाहिँ पुरै बदनाम बनाउन खोज्ने हाम्रो परिपाटी नै हो यो त्यही आधारमा एमाले पनि यसलाई कुनै गहिराईमा नगइने सतहमा नगइकन माथि माथि नै कर्मकाण्डी भनिदियो अब यसो यसो हो त्यो बजेट ल्याउँदाखेरि उनीहरूले कुन कुन कुरालाई सम्बोधन गर्छ त्यो एउटा सवाल हो सरकारको नीति र कार्यक्रममा जे जे चिज समेट्नु पर्थ्यो ती चिजहरू नसमेटिएको भन्ने खालको कुरा पनि हो यति बेला जस्तो देशको अर्थतन्त्र एकदम चाहिँ ओह्रालो लागेको छ देश, लागे देश मलाई के तिन महिनादेखि त मलाई के छ के अरे पुलिस प्रहरी जवानको जो कि तलब भत्ता दिन सकिरहेको छैन पेन्सन दिन सकिरहेको छैन पूर्व कर्मचारीहरूको भने यस्तो बेलामा देशको यो ओह्रालो लागेको अर्थतन्त्रलाई टिकाउनका लागि राज्यले त्यो खालको नीति र कार्यक्रममा त्यो चिज पनि समेटेर ल्याउनु पर्थ्यो भन्ने खालको कुरा हो तर त्यो चाहिँ छैन त्यो चिज ल्याउनु भएन उहाँहरूले त्यो उद्योग धन्दा खोल्ने मलाई के रोजगारको अवसर सिर्जना गर्ने कुरा लेखेर ल्याउनु भएको छ ठिक छ तर त्यो खोल्नको निम्ति यो मुलुकको पुजीले धान्छ कि धान्दैन पुँजीलाई कसरी मलाई व्यवस्थापन गर्ने भन्ने कुरासँग चाहिँ जोड पर्छ कि प्रधान भन्ने कुरा हो त्यसबाट अहिलेको यो अर्थतन्त्र जसरी मलाई ओह्रालो लागेको छ जसरी देश आर्थिक सङ्कटको चाहिँ भुमरीमा फसेको छ तलब भत्ता खुवाउन नसक्नेले अहिले उद्योग खोल्न सक्छ कर्मचारीको तलब दिने सङ्कट पैदा भएको बेलामा कुन उद्योग खोल्न कहाँबाट पैसा आउँछ यो कुरालाई सम्बोधन गर्ने गरिकन चिज आउनुपर्छ कि यहाँ विषय अलिकति एक दुईवटा चाहिँ नीति कार्यक्रममा के छ भन्दाखेरि दुई वर्षमा पाँच लाख रोजगार सृजना गर्ने कुरा होइन अन्ठानब्बे प्रकारका औषधि चाहिँ नेपालमै उत्पादन गर्ने कुरा छ क्याएर त्यसै गरी एक घन्टाको दुरीमा एउटा झुलुङ्गे पुल निर्माण गर्ने कुरा गर्नु भएको छ क्या यी सबै कुराहरूदेखि लिएर अरू पनि धेरै कुराहरू छन् यी त केही न केही नयाँ पनि भए र केही न केही गर्न चाहेको छ सरकारले नीति र अब भ्रष्टाचार अन्त्य गर्ने कुरा उनीहरूले ठिक छ यसमा यसो हो हामीले चाहिँ सरकारले चाहिँ केही गर्न चाहेको छैन भन्ने खालको कुरा होइन सरकारले गर्न चाहेको होला तर चाहिँ नीति र कार्यक्रममा एउटा ल्याउने तर बजेट छुट्टै प्रकारको ल्याउने स्थिति भयो भने बजेटमा ती चिज सम्बोधन हुन्छ कि हुन्न नीति र कार्यक्रममा जतिसुकै गुलिया नारा लेखे पनि जस्ता राम्रा कुरा लेखे पनि जस्तासुकै सुकै जनताको विकासका कुरा मुलुकको समृद्धिका कुराहरू उद्योग धन्दा

त्यस कारणले गर्दाखेरि जे जे चिजहरूलाई अहिलेको वस्तुगत स्थिति के हो आजको छैन यो आर्थिक सङ्कटको अवस्था यो आर्थिक मन्दीको स्थिति छ यो बेलामा ल्याउने बजेट विभिन्न खालका सपना बाँड्ने कुरा होइन होला नि नी। यहाँ नीति र कार्यक्रममा सपना बाँडिदिने तर व्यवहारमा आउँदाखेरि बजेट आउँदाखेरि छुट्टै प्रकारको बजेट आयो भने अनि त्यसले सम्बोधन गर्छ कि गर्दैन अझ अझ अनौठो तरिकाले कसरी व्याख्या गर्छन् भने अहिले एमाले लिनु सरकारमा थियो एमाले सरकारमा थियो कङ्ग्रेस प्रतिपक्षमा थियो भने पनि भन्ने यही यही हो भन्छन् होइन त्यस्तो होइन एमाले सरकारमा हुँदा तत्कालीन वस्तुगत परिस्थितिको विश्लेषण गरेर त्यही अनुसारको बजेट चाहिँ थियो र त्यसमा चाहिँ त्यही अनुसारको काम पनि अगाडि बढाएको थियो त्यही अनुसारको आर्थिक वृद्धि दर पनि मलाई हासिल गरेको थियो भनेदेखि अहिले त आर्थिक वृद्धि दर त ओह्रालो लागेको छ आर्थिक वृद्धि दर छँदै छैन झर्नु मलाई ओह्रालो लागेको कन्डिसन छ भने यो बेलामा त्यो खालको बजेटमा यो नीति र कार्यक्रममा चाहिँ के धेरै सपना बाँड्ने तर व्यवहारमा जब बजेट आउँछ बजेटमा चिजहरू सम्बोधन गर्न नसक्ने कुरा भयो भने के हुन्छ स्टेप कस्तो रहला ताकि अहिलेको चाहिँ चाहिँ सरकारको जुन काम काम गरिरहेको छ गर्ने प्रतिबद्धता प्रत्त व्यक्त गर्दैछ जस्तो भ्रष्टाचारको सन्दर्भसँग जोडिएका विषय छन् भ्रष्टाचारका सन्दर्भ नीति र कार्यक्रममा लेखेर हुँदैन कारवाही व्यवहारमा कारवाहीमा उतार्नु पर्यो व्यवहारमा देखाउनु पर्यो ललिता निवास काण्ड किन चाहिँ चाँडोभन्दा चाँडो किन नल्याउने कसले रोक्या छ नीति र कार्यक्रममा लेख्नुपर्छ यस्ता कुरा पनि कारवाही गर्ने कुरा त भ्रष्टाचार नीति र सरकारको नीति र कार्यक्रममा नलेखिएको भए पनि भ्रष्टाचार गर्ने जो कोहीलाई जुन चुके बेला नै कारवाही गर्न एमालेको नेतृत्वको सरकार हुँदाखेरि खासै एक्सनमा उत्रिएन अहिले एक्सनमा उत्रियो त्यस कारणले गर्दाखेरि जे होस् यो प्रचण्ड नेतृत्वको सरकारले केही त गर्ला भन्ने आशा अलिकति जगा छ भन्छन् नि होइन यो जस्तो मलाई के तपाईँको चाहिँ के अरे छानबिनको सुरुवात जस्तो मलाई कि तेत्तिस किलो सुनको छानबिनको सुरुवात छ त्यसै गरिकन तपाईँको चाहिँ के अरे बालवाटारको चाहिँ ललिता निवासको छानबिनको कुरा छ यी ती तमाम मतलब कि वाइट बडीको कुरा छ यी सबै कुराको हिजो छानबिन कसले गरे एमाले होइन एउटा ठाउँमा पुर्याएको होइन फाइल आज खोल्नुपर्ने व्यव अवस्थासम्म ल्याएको कसले हो एमाले होइन हिजो जुन सुकै भ्रष्टलाई पनि कारवाही गर्नुपर्छ भनेर एमाले त्यो काम अगाडि बढाएकै थियो नबढाएको भने होइन तर त्यो सिचुएसन बनेन जस्तो मतलब कि अन् अठहत्तरमै चाहिँ हाम्रो सरकार रहेन गठबन्धन आयो गठबन्धन आएपछि संविधान मिचियो कानुन मिचियो व्यवस्था नै मतलब कि अर्कै प्रकारले अगाडि बढ्यो र चुनावमा समेत मलाई गठबन्धन बनेर तल तल गयो चुनावमा त आफ्नो नीति होला विचार होला सिद्धान्त होला त्यो त्यो अवस्थामा जाने होला नि त अहिले बजेटमा पनि यो त्यो नीति माओवादीको नीति हो कि काङ्ग्रेसको नीति हो कि कसको नीति हो सबै गन्डागोल्ट खिचडी बनाएर ल्याएर अनि चाहिँ सपना मात्र बाँडेर अनि व्यवहारमा प्रकट हुने कुराहरूलाई चाहिँ नल्याएर अनि यस्ता कुरा राखेर त हुँदैन यस अर्थमा मात्रै हामीले चाहिँ भनेको र विगतमा हामीले गरेका यदि कमजोरी छन् यदि भ्रष्टाचारसँग एमालेको कुनै पनि नेता मुचिएको छ त्यहाँ चाहिँ प्रमाणित हुने गरिकन कुनै प्रचार संलग्न छ भने त्यो कारवाही गर्ने छुट सरकारलाई गर्न पर्यो हस् कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा का एमालेका नेता नरबहादुर धामी कार्यक्रमको निर्धारित समय पनि सकिएको छ मलाई पनि भेटिदिनुहोस् नमस्ते